नमस्कार, म अभिषेक लामिछाने यहाँहरूलाई स्वागत छ। आज हामीले शेयर बजारमा हजुरहरूले बुझ्नुपर्ने कुरा फेस भ्यालु, बुक भ्यालु, मार्केट भ्यालु र प्राइस टु बुक भ्यालु रेसियो भनेको के हो, यी विभिन्न किसिमका भ्यालुहरू कसरी आएका हुन् र यिनीहरू कसरी क्यालकुलेट गर्ने भन्ने कुरामा आज फोकस गरेर हामीले भिडियो बनाउनेछौँ। सुरु गरौँ। फेस भ्यालु। फेस भ्यालु अफ सेयर भनेको के हो त भन्दाखेरि कुनै पनि सेयरको ओरिजिनल भ्यालु अथवा नोमिनल भ्यालुलाई हामीले फेस भ्यालु भन्छौँ। कुनै पनि सेयरको ओरिजिनल भ्यालु अथवा नोमिनल भ्यालुलाई हामीले फेस भ्यालु भन्छौँ। अब त्यो कसरी हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीले आइपिओ लन्च गरिरहेको बेलामा जति प्राइसमा इस्यु गर्छ नि आइपिओ हो, त्यो प्राइसलाई नै हामीले फेस भ्यालु भन्छौँ। मोस्ट अफ द नेपालको केसमा, नेप्सेको केसमा मोस्ट अफ द कम्पनीको फेस भ्यालु 100 हुन्छ। तर कुनै कुनै एक्सेप्सन हुन्छ। त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ शिवम सिमेन्ट्सको आइपिओ 300 रुपियाँमा इस्यु भएको थियो, त्यही भएर शिवम सिमेन्ट्सको फेस भ्यालु 300 रुपियाँ हुन्छ। र हामी इन्भेस्टर्सहरूले चाहिँ फेस भ्यालुमा खासै धेरै वरि हुनु पर्दैन, खासै धेरै जानकारी राख्नु पर्दैन। तर एउटा कन्सेप्टको लागि मात्रै यसको बारेमा बुझ्दा ठिक हुन्छ। किन भन्दाखेरि जहिले पनि हामीलाई डिभिडेन्ड पे गर्दाखेरि फेस भ्यालुकै बेसमा पे गरिन्छ, मार्केट भ्यालुको रेस्पेक्टमा कहिले पनि डिभिडेन्ड पे गर्दैन। यो तपाईँहरूमा कन्फ्युजन छ भने हटाउनुहोस्। डिभिडेन्ड 40% भनेको छ भने त्यो कम्पनीको 40% अफ फेस भ्यालु डिभिडेन्ड त्यसले पे गर्छ हो। डिभिडेन्डको बारेमा हामी अर्को भिडियो बनाउनेछौँ। त्यही भएर अब फेस भ्यालु कहाँ युज हुन्छ त भन्दाखेरि कुनै पनि कम्पनीले आइपिओ लन्च गरिसकेपछि, आइपिओ इस्यु गरिसकेपछि त्यो कम्पनीले इन्भेस्टर्सहरूबाट पैसा उठाउँछ। त्यसलाई हामीले इक्विटी क्यापिटल भन्छौँ अथवा सेयर क्यापिटल भन्छौँ। इक्विटी क्यापिटल भन्छौँ अथवा सेयर क्यापिटल भन्छौँ। र जति किता सेयर उसले इस्यु गरेको थियो त्यो भनेको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स र कति फेस भ्यालुमा, कति प्राइसमा इस्यु गरेको थियो, हो जति किता कति प्राइसमा फेस गरेको थियो त्यसको मल्टिपल नै हाम्रो के हुन्छ त इक्विटी क्यापिटल हुन्छ अथवा सेयर क्यापिटल पनि हामीले त्यसलाई भन्ने गर्छौँ। र फेस भ्यालु एउटा कहाँनिर हामीलाई चाहिन्छ त भन्दाखेरि जहिले पनि डिभिडेन्ड पे गर्दा चाहिँ तपाईँको फेस भ्यालुकै रेस्पेक्टमा डिभिडेन्ड पे गरिन्छ। त्यही भएर त्यहाँ चाहिँ हाम्रो कुन कम्पनीको कति फेस भ्यालु छ भन्ने कुरा त्यहाँनिर हामीलाई चाहिन सक्छ। र अब जाउँ बुक भ्यालु अफ सेयरतिर। बुक भ्यालु भनेको के हो भन्दाखेरि तपाईँको नेट भ्यालु अफ सेयर एट प्रेजेन्ट भनेर भनिएको छ। भन्नुको मतलब अहिलेको स्थितिमा तपाईँले जुन कम्पनीको अथवा जुनसुकै कम्पनीको सेयरको भ्यालु जति छ नि त्यसलाई चाहिँ हामीले बुक भ्यालु भन्छौँ। भ्यालु जति छ भन्नुको त्यो चाहिँ कति वर्थ छ त, नेट वर्थ पर सेयर भन्छौँ नि हामीले, हो त्यसलाई नै हामीले बुक भ्यालु अफ सेयर भन्छौँ। त्यो कम्पनीको भ्यालुएसन कति छ र प्रति किता त्यो कम्पनीको भ्यालुएसन कति हुन्छ त भन्नुको मतलब नै हाम्रो के हो त बुक भ्यालु हो। अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको अब अघि एउटा इक्जाम्पल दिएँ मैले, त्यो कम्पनीले लन्च गरेको आइपिओ लन्च गरेर तपाईँको फेस भ्यालु भनेको हामीले जति प्राइसमा इस्यु गर्छ एक सेयर प्रति किता जति प्राइसमा इस्यु गर्छ त्यसलाई हामीले फेस भ्यालु भन्यौँ। अब त्यो कम्पनी आइपिओ लन्च गरेर अपरेसनमा आइसकेपछि अनि त्यसले चाहिँ केही प्रफिट कमाउँछ, त्यसलाई चाहिँ रिजर्भमा लगेर राख्छ। अनि त्यसपछि त्यो पहिलाको तपाईँको इन्भेस्टर्सहरूबाट उठाएको इक्विटी क्यापिटल र रिजर्भ भनेको त्यो कम्पनीको सेयर होल्डर्स इक्विटी हुन्छ। सेयर होल्डर्स इक्विटी भनेको तपाईँको के हुन्छ त जहिले पनि इक्विटी क्यापिटल प्लस रिजर्भ भनेको यो चाहिँ इन्कम गरेकोबाट तपाईँको के गरेको त डिभिडेन्ड पे गरिसकेपछि बाँकी भएको पैसा चाहिँ रिजर्भ हुन्छ। अब बुक भ्यालु भनेको के हो त भन्दाखेरि सेयर होल्डर्स इक्विटी डिभाइडेड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स। भन्नुको मतलब अब यो भ्यालु अफ सेयर होल्डर्स इक्विटी भनेको त अहिले त्यो कम्पनीको प्रेजेन्ट सिनारीमा त्यो कम्पनीको नेटवर्थ भनौँ हो। अब नेटवर्थ डिभाइडेड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स पनि हामीले भन्न सक्छौँ। अथवा भ्यालु अफ सेयर होल्डर्स इक्विटी, सेयर होल्डर्सको जति इक्विटी छ भन्नुको मतलब सेयर होल्डर्सहरूले पहिला आइपिओ अथवा तपाईँको इस्यु हुँदाखेरि कति पैसा उठाए र त्यसमा कम्पनीले कमाएको प्रफिटबाट डिभिडेन्ड दिइसकेपछि बाँकी भएको पैसा जति पनि रिजर्भमा राखिएको छ त्यो सबै सेयर होल्डरकै पैसा हो। त्यही भएर यसलाई पनि सेयर होल्डर्सकै इक्विटीमा गनिन्छ। त्यही भएर बुक भ्यालु भनेको प्रेजेन्ट सिनारीमा जति वर्थ छ त्यो सेयर त्यसलाई चाहिँ हामीले बुक भ्यालु भन्छौँ। अब बुक भ्यालुको केसमा यसलाई क्यालकुलेट गर्नुपर्दा नेटवर्थ पर सेयर भन्ने पनि हुन्छ अथवा ब्यालेन्स सिट अकाउन्टिङको हिसाबले हेर्दाखेरि सेयर होल्डर्स इक्विटी डिभाइडेड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स भन्नुको मतलब नै बुक भ्यालु हो। अब मार्केट भ्यालु भनेको के हो त भन्दाखेरि अब त्यही बुक अब तपाईँको मार्केट भ्यालु भनेको
जति मार्केटमा तपाईको सेकेन्डरी मार्केटमा जति प्राइसमा ट्रेड भइरहेको छ नि त्यो सेयर त्यसलाई नै हामीले मार्केट भ्यालु भन्छौँ। करेन्ट ट्रेडिङ प्राइस अफ सेयर भनेको मार्केट प्राइस पनि भन्छौँ, मार्केट भ्यालु पनि भन्छौँ, त्यो एउटै हो। मार्केट प्राइस अब तपाईँको जति रुपियाँमा तपाईँको दोस्रो बजारमा किनबेच भइरहेको छ नि जुनसुकै कम्पनीको पनि सेयर हो, त्यो भनेको त्यो कम्पनीको मार्केट प्राइस हो, मार्केट भ्यालु हो। अब फेस भ्यालु भनेको तपाईँले बुझिहाल्नु भयो, ओरिजिनल भ्यालु अफ सेयर, ओरिजिन हुँदाखेरि अथवा आइपिओ इस्यु हुँदाखेरि जति भ्यालुमा इस्यु भएको थियो त्यसलाई हामीले फेस भ्यालु भन्छौँ। बुक भ्यालु भनेको प्रेजेन्ट सिनारियोमा तपाईँको त्यो कम्पनीको वर्थ कति छ त हो, प्रति किता वर्थ कति छ त भनेको नै हाम्रो बुक भ्यालु हो। अथवा यसलाई हामीले कम्पनीको टोटल नेटवर्थ डिभाइडेड बाई टोटल सेयर्स गऱ्यौँ भने प्रति किता बुक भ्यालु पर सेयर आउँछ। अब मार्केट भ्यालु भनेको तपाईँको करेन्ट ट्रेडिङ प्राइस अफ सेयर अथवा यसलाई हामीले मार्केट प्राइस अफ सेयर पनि भन्छौँ, जुन भनेको तपाईँको दोस्रो बजारमा जति प्राइसमा सेयर किनबेच भइरहेको छ त्यसलाई हामीले मार्केट प्राइस भन्छौँ। अब यी तीनटाको डिफ्रेन्ट भ्यालु हुनसक्छ। अनि त्यसपछि यिनीहरूको रिलेसन पनि हुन्छ। बुक भ्यालु र मार्केट भ्यालुको रिलेसन कस्तो छ त हामीले हेरौँ। अब तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, प्राइस टु बुक भ्यालु रेसियो तपाईँले सुनिराख्नु भएको हुनसक्छ, यो भनेको के हो भन्ने कुरा। पिबी रेसियो भनेर हुन्छ। प्राइस टु बुक भ्यालु रेसियो भनेको रेसियो अफ मार्केट भ्यालु टु बुक भ्यालु इज कल पिबी रेसियो। प्राइस टु बुक भ्यालु रेसियो भन्नु मतलब प्राइस टु बुक भ्यालु रेसियो पिबी रेसियो इज इक्वल्स मार्केट भ्यालु डिभाइडेड बाई बुक भ्यालु। मार्केट भ्यालु डिभाइडेड बाई बुक भ्यालु भन्नुको मतलब यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि तपाईँको जुनसुकै कम्पनीको सेयर अथवा कुनै कम्पनीको सेयर मार्केट प्राइसमा चाहिँ तपाईँको त्यो बुक भ्यालु भन्दा कति टाइम्स छ त, अथवा तपाईँको त्यो नेटवर्थ भन्दा कति टाइम्स छ त। इट रिप्रेजेन्ट्स द्याट द मार्केट भ्यालु इट वाट टाइम्स द बुक भ्यालु अथवा नेटवर्थ। नेटवर्थ भन्दा मार्केट प्राइस चाहिँ कति टाइम्स छ त भन्ने कुरा हामीलाई प्राइस टु बुक भ्यालु रेसियोले दिन्छ। अब तपाईँले कुनै पनि कम्पनी चुज गर्दा अथवा तपाईँले प्राइस टु बुक भ्यालु एनालाइज गर्दाखेरि जहिले पनि तपाईँले एउटै इन्डस्ट्रीको पिबी रेसियो कम्पेयर गरेर कम्पनी चुज गर्नु होला। यदि तपाईँले ब्याङ्किङ एनालाइसिस गर्दै हुनुहुन्छ भने ब्याङ्क र ब्याङ्ककै पिबी रेसियो एनालाइज गर्नु होला। इन्सुरेन्सको हेर्दै हुनुहुन्छ भने इन्सुरेन्स र इन्सुरेन्सकै, माइक्रो फाइनेन्सको हेर्दै हुनुहुन्छ भने माइक्रो फाइनेन्स र माइक्रो फाइनेन्सकै। कहिले पनि माइक्रो फाइनेन्स र ब्याङ्क अथवा ब्याङ्क र इन्सुरेन्स अथवा ब्याङ्क र तपाईँको होटेल सेक्टर हो त्यसरी तपाईँले प्राइस टु बुक भ्यालु कहिले पनि कम्पेयर नगर्नुहोस्। किनभने हरेक इन्डस्ट्रीको आफ्नो तपाईँको बिजनेस मोडल हुन्छ। त्यो भइसकेपछि तिनीहरूको डिफ्रेन्ट काइन्ड अफ तपाईँको कसैको चाहिँ तपाईँको एसेट बढी हुन्छ, कसैको चाहिँ एसेट कम हुन्छ। त्यसले चाहिँ हाम्रो प्राइस टु बुक भ्यालु रेसियोमा धेरै डिफ्रेन्स ल्याउँछ। त्यसले गर्दा तपाईँले कुनै पनि कम्पनी चुज गर्दाखेरि उस्तै खालको एउटै तपाईँको इन्डस्ट्रीसँग रिलेटेड एउटै पोजिसनमा भएको कम्पनीहरूको तपाईँले बुक भ्यालु रेसियो कम्पेयर गरेर कम्पनी चुज गर्नुभयो भने तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ। र अब यसरी एउटा तपाईँको अझै तपाईँले बुझ्नु भएको छैन भने एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा एउटा एबी भन्ने कम्पनीले आइपिओ लन्च गर्दैछ, 1 लाख किता आइपिओ 1 लाख युनिट्स आइपिओ लन्च गर्दैछ। तपाईँको प्रति किता 100 रुपियाँको दरले 1 लाख किता आइपिओ लन्च गर्दैछ। अब भनिसकेपछि त्यो कम्पनीको फेस भ्यालु कति भयो त? 100 रुपियाँ भयो। अब हामीलाई थाहा छ इन्भेस्टर्सहरूले उठाएको पैसालाई हामीले के भन्छौँ? इक्विटी क्यापिटल भन्छौँ। इक्विटी क्यापिटल भनेको त्यो कम्पनीले लन्च गरेको कति किता सेयर इन्टु कति प्राइसमा, फेस भ्यालु इन्टु नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स भनेको। फेस भ्यालु भनेको 100 रुपियाँ, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स भनेको 1 लाख युनिट्स गर्दाखेरि 1 करोडको तपाईँको इक्विटी क्यापिटल हुन्छ। अब 1 वर्ष अपरेसन गरिसकेपछि यसले इट कलेक्टेड ₹20 लाख अफ नेट प्रफिट। यसले 20 लाख रुपियाँ नेट प्रफिट कलेक्ट गर्यो र यसले चाहिँ सेयर होल्डर्सहरूलाई डिभिडेन्ड नदिने डिसाइड गर्यो र त्यसले रिजर्भमा तपाईँको बाँकी सबै प्रफिट रिजर्भमा राख्ने डिसाइड गर्यो। र यो कम्पनीको अहिले बजारमा चाहिँ मूल्य 164 रुपियाँमा ट्रेडिङ भइरहेको छ भने अब यसको चाहिँ तपाईँको हाम्रो बुक भ्यालु र मार्केट भ्यालु र प्राइस टु बुक भ्यालु रेसियो कति हुन्छ त भन्दाखेरि अब सेयर होल्डर्स इक्विटी भनेको तपाईँको हामीलाई थाहा छ इक्विटी क्यापिटल प्लस रिजर्भ। इक्विटी क्यापिटल हाम्रो 1 करोड आएको थियो, इन्भेस्टर्सहरूले उठाएको पैसा, रिजर्भ हाम्रो 20 लाख भनिसकेपछि सेयर होल्डर्स इक्विटी 1 करोड 20 लाख भयो। बुक भ्यालु पर सेयर भनेको हाम्रो कति भयो त? अब सेयर होल्डर्स इक्विटी डिभाइडेड बाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स भन्नुको मतलब 1 करोड 20 लाख डिभाइडेड बाई 1 लाख गर्दाखेरि 120 रुपियाँ आउँछ। अब यो चाहिँ तपाईँको दोस्रो बजारमा 164 रुपियाँमा ट्रेड भइसकेपछि यसको मार्केट प्राइस मार्केट भ्यालु 164 हुन्छ।
प्राइस टु बुक भ्यालु रेसियो 164 डिभाइडेड बाइ 120 र प्राइस टु बुक भ्यालु रेसियो 164 डिभाइडेड बाइ 120 गर्दा 1.37 आउँछ। र यसरी मैले अघि नै भनिहालेँ, प्राइस टु बुक भ्यालुको तपाईँले रेसियो गरेर कम्पनी एनालाइज गर्दै हुनुहुन्छ भने एउटै इन्डस्ट्रीको अथवा एउटै पोजिसनमा रहेको कम्पनीहरू तपाईँले एनालाइज गर्नुभयो भने त्यसपछि तपाईँले बेटर रिजल्ट पाउन सक्नुहुन्छ। यसरी आज हामीले कम्पनीको फेस भ्यालु, बुक भ्यालु, मार्केट भ्यालु, प्राइस टु बुक भ्यालु रेसियो भनेको के हो र यसलाई कसरी एनालाइज गर्ने भन्ने कुरा बुझ्यौँ। र अब नेक्स्ट भिडियोमा कम्पनीले डिभिडेन्ड कसरी दिन्छ, डिभिडेन्ड पछि प्राइस एडजस्टमेन्ट कसरी हुन्छ भन्ने कुरालाई फोकस गरेर हामीले भिडियो बनाउनेछौँ। आजको लागि यति नै। सेयर बजार सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल भिजिट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र तपाईँलाई मन परेको छ भने लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। हस्त, धन्यवाद। आजलाई यति नै।